नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू, विकास निर्माणका कामहरू यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने 2072 सालमा गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको काठमाडौँको महत्त्वपूर्ण मन्दिरका रूपमा पनि चिनिने गर्दछ काष्ठमण्डप पुनर्निर्माण अहिले निरन्तर जारी भइरहेको छ। काष्ठमण्डप निर्माण कहाँ पुग्यो, कसरी भइरहेको छ र कहिले सम्पन्न हुँदैछ, यो विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। परापूर्व कालदेखि मठ, मन्दिर, पाटी पौवा अनि प्रकृति एवं सम्पदाको सहरका रूपमा विश्वभरि चिनिएको छ काठमाडौँ उपत्यका। तत्कालीन समयमा निर्माण गरिएका ती सम्पदाहरूले नै अहिले पनि विश्व सामु काठमाडौँको बेग्लै पहिचान गराइरहेका छन्। सांस्कृतिक सहर काठमाडौँ महानगरको मान्यता स्वरूप अगाडि बढिरहेको काठमाडौँ सहरको इतिहासको परिचय कुनै शब्द वा लेखाइले होइन, महानगर क्षेत्रभित्र रहेका ऐतिहासिक सम्पदाले मौन रूपले वर्षौंदेखि दिइरहेका छन्। धार्मिक सहिष्णुता र उच्च सामाजिक मानव सम्बन्ध रहेको यस सहरको इतिहास लगभग 2000 वर्ष पुरानो रहेको मानिन्छ। बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको काठमाडौँ महानगरपालिका चाडपर्व, जात जाति, रीतिरिवाज र चालचलनको विविधताभित्र एकताको नमुनाको रूपमा रहेको छ। कला संस्कृतिको जीवन्त इतिहास तथा प्राचीन विशिष्ट शैलीको अनुपम निर्माणका कारण विश्वकै दर्शनीय स्थलहरूमध्येको एक सहरका रूपमा रहेको छ काठमाडौँ महानगर। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को विश्व सम्पदा सूचीमा काठमाडौँ महानगर क्षेत्रभित्रको स्वयम्भू, बौद्ध, पशुपतिनाथ र हनुमान ढोका क्षेत्र लगायतका सम्पदाहरू सूचीकृत भएका छन्। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले सम्पदा क्षेत्रमा अपूरणीय क्षति पुर्याएको थियो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वसँगै वास्तुकलाको बेजोड नमुना मानिने काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठमण्डप समेत विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति हुन पुगेको थियो। भूकम्पले क्षतिग्रस्त हुन पुगेको काष्ठमण्डपको पुनर्निर्माणको काम पछिल्लो समय तीव्र गतिका साथ भइरहेको छ। काठमाडौँ महानगरपालिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको रोहबरमा बागमती प्रदेशका सांसद समेत रहनुभएका राजेश साक्यको समय जगतमा गठित काष्ठमण्डप पुनर्निर्माण समितिले पुनर्निर्माणको काम गरिरहेको छ। जनप्रतिनिधिहरूका साथै नागरिकको प्रत्यक्ष सहभागितामा काष्ठमण्डप पुनर्निर्माण भइरहेको छ। हालसम्म 70% निर्माण सम्पन्न भइसकेको काष्ठमण्डपमा अहिले दोस्रो तल्लाको काम भइरहेको बताउनुहुन्छ पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्य। अहिले काष्ठमण्डपको आजको अवस्थामा हामी करिब 70% पार गरेको हाम्रो अवस्था छ हैन। 70% काम सकिसकेको अवस्था हामीले महसुस गरेका छौँ। अहिले हाम्रो पहिलो तलाको सबै करिब काम सकेर हामी दोस्रो तलाको काम सुरु गरेका छौँ हैन। दोस्रो तलामा 3 लेयरका ठामहरू हुन्छन्। जसरी अनुसार पहिलो ठाम र निनाल हाल्न सकेको छ हैन। दोस्रो लेयरको थाम निनाल हाल्न सकेका छन् हैन। अब दोस्रो लेयरमा वालको काम भइरहेछ हैन। तेस्रो निरमका बुट्टाका ठामहरू चाहिँ बनाउन सुरु गरेका छौँ। यसरी हामी क्रमिक रूपमा सुरु गरेका छौँ। मरु गणेशसँगै रहेको काष्ठमण्डपको इतिहास हेर्दा
ईसापूर्व 987 देखि 990 को बीचतिर राजा गुणकाम देवले स्थापना गरेका हुन् भन्ने कुरा उल्लेख गरेको पाइन्छ। केही वंशावलीहरूमा यसको निर्माण 7औं शताब्दी अर्थात् ईसापूर्व 1621 देखि 1641 तिर राजा लक्ष्मी नरसिंह मल्लले गरेका हुन् भन्ने पनि तथ्यहरू पाइन्छ। स्थापनाको ठोस प्रमाण नभेटे पनि काष्ठमण्डप वास्तुकलाको उत्कृष्ट नमुनाको रूपमा परिचित रहेको छ। काष्ठमण्डप निर्माण कार्य वास्तुकलाको दृष्टिकोणले मात्र नभई काठमाडौँ अनि समग्र नेपालकै इतिहासलाई नयाँ मोड दिएको भन्ने भनाइ छ। काष्ठमण्डपबाट नै काठमाडौँको नाम रहन गएको भन्ने पनि आम बुझाइ देखिन्छ। त्यस्तै मुलुकमा हालसम्म बनेका धर्मशाला र सत्तलहरूमध्ये यो सबैभन्दा ठुलो, भव्य र विशाल थियो। त्यसैले पनि यसका कला र मौलिकतालाई अबका दिनमा पनि मर्न दिन नहुने आम स्तरदेखि विज्ञहरूसम्मको जोड छ। सोही अनुरूप काष्ठमण्डपको मौलिक पहिचान नमेटियोस् भन्ने उद्देश्यले जीवावशेषका रूपमा रहेका वस्तुहरूका आधारमा निर्माणको काम भइरहेको छ। नेपालमा प्राचीन सम्पदा मुख्यतः 5 वस्तुको मिश्रणबाट निर्माण भएका प्रशस्त प्रमाण भेटिन्छन्। ऐतिहासिक सम्पदाको पुनर्निर्माण गर्दा आधुनिक मेसिनको प्रयोग बिना नै जनशक्ति, परम्परागत सिप, विधि र सामग्रीबाट निर्माण गर्ने गरिन्छ। सोही बमोजिम काष्ठमण्डप पुनर्निर्माणको काम अगाडि बढिरहेको छ। काष्ठमण्डप पुनर्निर्माणमा प्राचीन कालमा प्रयोग गरिएको सामग्री र विधिको प्रयोग भइरहेको छ। माटो, इँटा, काठ, ढुङ्गा र दक्ष जनशक्तिको प्रयोगबाट काष्ठमण्डप पुनर्निर्माणको काम भइरहेको पुनर्निर्माण समितिका अध्यक्ष साक्यको भनाइ छ। विशेष गरी काष्ठमण्डप हुनु हाम्रो सम्पदा भन्नाले विशेष 4 त चिजले बनाएको हुन्छ। त्यो पनि हाम्रो देशमा भएको होइन। हामी सम्पदा भन्नाले हामी मेसिनरी प्रडक्टबाट नबनाइकन आफ्नै प्रकृतिमा भएको सामानबाट बनेकोलाई हामी सम्पदा भन्छौँ होइन। एउटा हाम्रो सम्पदालाई अति महत्त्वपूर्ण एउटा माटो हो, एउटा इँटा हो, एउटा काठ हो, एउटा ढुङ्गा हो, एउटा हाम्रो श्रम हो होइन। यी 5 तत्त्व हामी कहाँ छ। माटो हामी कहाँ राम्रो प्रोसेस छ होइन। माटोलाई इँटा बनाउन हामी जानेका छौँ, त्यसमा इँटा हामीले बनाएको छ। ढुङ्गा हाम्रो पाहाडमा राम्रो राम्रो ढुङ्गा एकदम बलियो क्वालिटी ढुङ्गा छ। काठ हाम्रो जङ्गलमा धेरै राम्रो छ। ती सम्मिश्रणबाट बनाएका हुन्छन् र होइन। ती सम्मिश्रण अनि म्यान पावर अहिले हामीले भक्तपुरका दक्ष कारिगरहरूलाई पुरा गरेका छौँ। मुलुकै पहिचानसँग जोडिएको काष्ठमण्डपको निर्माण कार्यमा विभिन्न सरोकारवाला निकायको महत्त्वपूर्ण भूमिका रहेको छ। काठमाडौँ महानगरपालिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभाग र काष्ठमण्डप पुनर्निर्माण समितिको सहकार्यमा काष्ठमण्डप पुनर्निर्माणको काम भइरहेको देखिन्छ। निर्माण र अभिलेखीकरण गर्ने जिम्मा काष्ठमण्डप पुनर्निर्माण समितिको रहेको छ भने निरीक्षण गर्ने काम पुरातत्व विभागको रहेको छ। सबैभन्दा महत्त्वपूर्ण आर्थिक पाटोको काम काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मामा लिएको छ। काठमाडौँ महानगरपालिकाले हालसम्म 3 चरणमा गरी 10.5 करोड रुपैयाँ काष्ठमण्डप पुनर्निर्माणका लागि समितिलाई हस्तान्तरण गरिसकेको समितिका अध्यक्ष राजेश साक्यले जानकारी दिनुभयो। हामी सम्बन्धित एकअर्कासँग गर्नै पर्यो होइन। विशेष गरी काम गर्ने हामी जिम्मा काष्ठमण्डपको हो होइन। त्यसको आर्थिक व्यवस्थापनको जिम्मा महानगरपालिकाको हो होइन। त्यसको अभिलेखीकरण गर्ने पाटो पनि हाम्रै हो। त्यसको अब सुपरभिजन गर्ने जिम्मा हामीलाई पुरातत्वले दिएको छौँ होइन। पुरातत्वले हामी तिनै पक्षले एकदम व्यवस्थित समन्वय गरेर काम अगाडि बढेको छ। त्यहाँ आर्थिक व्यवस्थापनको द्वारा हामीले तपाईँलाई पहिला पनि भनेको छ, मैले पटक भनेको मेरो हाम्रो महानगरपालिका मेयर साहबले होइन व्यवस्था गर्नुहुन्छ। यो आर्थिक पाटो सबै जिम्मा अहिले महानगरपालिकाले दिनुभएको छ होइन। अहिलेसम्म महानगरपालिकाले 10.5 करोड पैसा दिइसकेका छ होइन। त्यही पैसाबाट आजसम्म हामी काम गरेका छौँ। हामी आर्थिक व्यवस्थापन कसरी हामी एउटा आर्थिक उहाँले अनुदान दिनुहुन्छ। त्यो अनुदान पछि हामीले वार्षिक हाम्रो अडिट रिपोर्ट हुन्छ। हामी करमा बुझाउँछौँ र करमा बुझाइसकेपछि हामीले त्यो आफ्नो खर्च वार्षिक खर्चको हामी सार्वजनिक सुनाइ गर्छौँ। यसरी खर्चले भने सही ढङ्गबाट सही व्यवस्थापन र सही पार्टिसबाट खर्च गरेको हुन्छ।
काष्ठमण्डप पुनर्निर्माणका लागि हालसम्म 7,902 क्युफिट काठ महोत्तरी, मकवानपुर र कञ्चनपुर लगायतका क्षेत्रबाट ल्याइसकिएको छ। अझै 3,000 देखि 4,000 क्युफिट काठको आवश्यकता रहेको काष्ठमण्डप पुनर्निर्माण समितिको भनाइरहेको छ। 64 वर्ग मिटर क्षेत्रफलमा निर्माण भइरहेको काष्ठमण्डपको उचाइ 26.5 मिटरको रहनेछ। काष्ठमण्डप पुनर्निर्माणमा यस संरचनाको भग्नावशेषबाट सङ्कलित काठहरूको पनि प्रयोग गरिएको छ। काष्ठमण्डपका 4 मुख्य खम्बामध्ये एक खम्बा पुरानो नै प्रयोग गरिएको छ। पुरानो काठ रेक्टोग्राफी टेस्ट गरेर मात्रै प्रयोग गर्ने गरेको काष्ठमण्डप पुनर्निर्माण समितिको भनाइरहेको छ। भग्नावशेषबाट सङ्कलन गरिएका र अन्य काठहरू तात्कालीन अवस्थामा महानगरीय प्रहरी परिसर रहेको पुरानो भवन क्षेत्र हनुमान ढोकामा छन्, जहाँ अहिले पुनर्निर्माणमा आवश्यक काठहरूमा बुट्टा कुद्नेदेखि अन्य व्यवस्थापकीय काम भइरहेका छन्। काष्ठमण्डप पुनर्निर्माणका लागि 3 वर्षको समय सीमा तोकिएको छ। निर्धारित समयभित्र पुनर्निर्माणको काम सम्पन्न गर्न समिति तीव्र गतिका साथ काम गरिरहेको छ। कोभिड-19 को सङ्क्रमण नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका समयमा समेत आवश्यक स्वास्थ्य सावधानी अपनाएर पुनर्निर्माणको काम गरिएको थियो। पछिल्लो समय पनि कोभिड-19 को सङ्क्रमण कायमै रहेका कारण आवश्यक सावधानी अपनाएर पुनर्निर्माणको काम गरिरहेको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्यको भनाइरहेको छ। हामी त्यो सकाउनु पर्छ भन्ने मान्यता हो। त्यसकारण हामी कोरोनाको बिचमा पनि हामी काम गरेको कारण त्यही हो। कुनै पनि हाम्रो यो जनमानसमा कुनै पनि समयमा काम नसक्ने भनेर सन्देश दिएको अवस्थामा हामी त्यसो नहोस् र कुनै पनि काम सकोस् भनेर लाग्ने, म पनि त्यही मानिरहेको मान्छे हो। मैले जति पनि काम गरेँ, कुनै पनि काम समयभन्दा अगाडि सकाइरहेको छु। काष्ठमण्डप पनि सायद हामी समयभन्दा अगाडि सकाउने योजनाका साथ हामी लागिरहेका छौँ। विश्वास छ नेपाल सरकारले दिएको नीति तथा कार्यक्रममा 3 वर्ष दिएकोमा हामी 3 वर्षभित्रै सकाउने हामी जमर्को गरिरहेका छौँ। 12-13 गते हामीले व्यवस्थित पनि काम सुरु गरेँ। कोरोना सम्बन्धी जति पनि व्यवस्थापन पर्ने, जति पनि जोखिमलाई न्यूनीकरण गर्ने उपाय अपनाएर होइन हामी त्यो काम सुरु गरेँ। आजसम्म आउँदा पनि अझ कोरोना झन् जोखिम बढेको छ होइन। तैपनि हामी काष्ठमण्डप कामलाई चाहिँ त्यो जोखिमलाई नै न्यूनीकरण कसरी गर्न सकिन्छ, जोखिमलाई कसरी हामी मिनिमाइज गर्न सकिन्छ भन्ने उपाय अँगाल्दै नै हामी अगाडि बढेको छौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 20 मा रहेको सिङ्गो नेपालको पहिचान र सम्पदा झल्काउने काष्ठमण्डप अन्य सम्पदाको तुलनामा उच्च मानिन्छ। काष्ठमण्डपसँगै अन्य सम्पदाको निर्माण, पुनर्निर्माण र संरक्षण गर्नु सरकार, सरोकारवाला निकाय र आम सर्वसाधारणको सामूहिक जिम्मेवारी हो। दर्शकबिन, सम्पदाको सहरका रूपमा चिनिएको काठमाडौँमा रहेका काष्ठमण्डप जस्तै धेरै सम्पदाहरू, मठ मन्दिरहरू संरक्षण गर्नु आवश्यक छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।